Welcome to the Basel norms part 3. We are discussing the Basel norms on detail. अहिलेसम्म हामीले Basel 1 त्यसको introduction, Basel को introduction कहाँबाट भयो, Basel 2 त्यसका component, त्यसका pillars सबैको बारेमा डिस्कसन गरिसक्यौं। अब हामी यो पार्टमा Basel 3 डिस्कसन गर्दैछौं। तर Basel 3 बुझ्नु अघि तपाईहरुले Basel 1 र Basel 2 बुझ्नु पर्ने हुन्छ। इफ हामीले Basel 1 र Basel 2 बुझेको छैनौं भने Basel 3 त्यति क्लियरली बुझ्दैनौं। बिकज Basel 3 जुन बनेको छ त्यो Basel 2 को जुन जुन कमी कमजोरीहरु थियो त्यसलाई नै समेटेर बनाएको। सो Basel 2 नै मेजर हो हैन। त्यसमा चाहिँ पिलर 1, पिलर 2, पिलर 3 जुन थियो त्यही यहाँ हामी पनि त्यसलाई नै डिस्कस गर्ने हो। तर अलिकति मोडिफाइड भर्जन मात्रै हो। दैट इज व्हाई हामीले Basel 1 र Basel 2 बुझ्नु जरुरी छ। विदाउट दैट वी क्यान नट अन्डरस्ट्यान्ड Basel 3। ठीक छ। अब भोलि Basel 4 पनि आउला। तर त्यो पनि केको बेसिसमा हुन्छ त Basel 3 का ग्याप्सहरु एनालाइज गरेर आउने हो। सो अब तपाईले एकछिन बुझ्नुस् है। Basel 2 मा पिलर 1, पिलर 2, पिलर 3 थियो। ठीक छ। पिलर 1 मा के थियो? मिनिमम क्यापिटल रिक्वायरमेन्ट। पिलर 2 मा रिभ्यू प्रोसेस, पिलर 3 मा डिस्क्लोजर। अनि जुन पिलर 1 को कमजोरीहरु थियो त्यो कोले हेरिरा थियो त? ग्याप्सहरु रिभ्यू प्रोसेसले हैन। त्यसमा हामीले भनेको थियौ नि थुप्रै ग्यापहरु छ जुन Basel 1 मा Basel 2 को फर्स्ट पिलरमा के भएको छैन त? कन्टेन भएको छैन। जस्तै लिक्विडिटी रिस्क, मार्केट रिस्क हैन, यस्ता कुराहरु, स्ट्रेटेजिक रिस्क, रेपुटेशनल रिस्क के आएको थियो त Basel 1, Basel 2 मा थिएन। त्यही भएर त्यसको सेकेन्ड पिलरको रूपमा के आएको थियो त? हाम्रो रिभ्यू प्रोसेस भनेर त्यसलाई एडप्टेसन गरेको थियो। अब रिभ्यू प्रोसेस भनेको कम्पनीको या बैंकको इन्टरनल प्रोसेसबाट गरिरहेको थियो या सुपरभाइजरले रिभ्यू गरिरहेको थियो। अब Basel 3 मा के गरेको छ भन्दाखेरि धेरै कुरालाई चाहिँ CAR भित्र नै गाब्ने कोसिस गरेको छ। सो जस्तै तपाईको लिक्विडिटी रिस्कहरु भयो हैन, अनि त्यसपछि मार्केट रिस्क, अपरेशनल रिस्कहरु जति पनि छ त्यसलाई सकेसम्म केमा गास्ने ट्राई गरिरहेछ त? केमा गाब्ने ट्राई गरिरहेछ त? CAR को भित्र गाब्ने ट्राई गरिरहेको छ। एक कुरा। दोस्रो कुरा, क्यापिटल एडुकेसी फ्रेमवर्कले तपाईको के नयाँ कम्पोनेन्टहरुलाई इन्ट्रोड्युस गरेको छ। त्यो हामीहरु यता डिस्कसन गर्दै जान्छौं। सो आज हाम्रो पार्ट 3 मा हामी Basel 3 क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 जुन नेपाल राष्ट्र बैंकले के गरेको छ त? इस्यु गरेको छ। त्यसलाई चाहिँ हामी डिस्कसन गर्न गइरहेको छौं। Basel 1 लाई Basel Accords भनिन्थ्यो हैन। हामी Basel Accord भने चिन्थ्यौं। Basel 2 जुन बेला पब्लिश भएको थियो के भनेर पब्लिश भएको थियो त? इन्टरनेशनल कन्भर्जेन्स अफ क्यापिटल मेजरमेन्ट एन्ड क्यापिटल स्ट्यान्डर्ड्स रिभाइज्ड फ्रेमवर्क भनेर आएको थियो। जब Basel 3 पब्लिश भयो के भनेर आएको छ त? अ ग्लोबल रेगुलेटरी फ्रेमवर्क। अब यो ग्लोबल रेगुलेटरी फ्रेमवर्क हो फर मोर रेसिलिएन्ट बैंक्स एन्ड बैंकिङ सिस्टम। सो एउटा यस्तो फ्रेमवर्क जुन ग्लोबल हुनेछ, एउटा ग्लोबल रेगुलेटरी फ्रेमवर्क हो बैंकहरुलाई मोर रेसिलिएन्ट बनाउन, मोर रोबस्ट बनाउन, बैंकहरुलाई मात्रै हैन बैंकिङ सिस्टमलाई पनि। सो त्यसलाई नै हामी के भन्छौं त? Basel 3 क्यापिटल रेगुलेशन्स। अब यसले सुधार के गरेको छ भन्दाखेरि अरु त छदै छ हैन। अब यो कुराहरु तपाईले ध्यान दिनु होला। एक त यसले क्वालिटी अफ क्यापिटललाई बढाएको छ, अर्को लेभल अफ क्यापिटललाई बढाएको छ। एउटा क्वालिटी, अर्को लेभल अफ क्यापिटल। र जुन यो लस एब्जर्बिङ क्यापेसिटी छ त्यो गन कन्सर्नमा मात्रै हुनु हुँदैन, गोइङ कन्सर्नमा हुनुपर्छ। फ्युचरलाई पनि प्रिडिक्ट गरेर हुनुपर्छ भनेर चाहिँ यसले भन्छ। सो एउटा त तपाईले सिम्पली बुझ्नुस् Basel 2 र Basel 3 को डिफरेन्स कसैले सोध्यो भने एउटा त यसले क्वालिटी अफ क्यापिटललाई रेज गरेको छ। कसरी? अहिले हामी पढ्छौं। क्वालिटी अफ क्यापिटललाई रेज गरेको छ, अर्को लेभल अफ क्यापिटललाई बढाएको छ। त्यो कसरी हामी अहिले डिस्कसन गरिरहेछौं है, आउँछ। अर्को यसले जुन के गरेको छ त? लिभरेज रेशियोलाई इन्ट्रोड्युस गराएको छ हैन। त्यसपछि जुन तपाईको यो हाम्रो दुईटा पिलर थियो, एउटा रिभ्यू प्रोसेस, एउटा मार्केट डिस्क्लोजर हैन। अब रिभ्यू प्रोसेस जुन छ सुपरभाइजरी रिभ्यू, यिनीहरु पहिला के हुन्थ्यो त? जस्तै 15 डेज 30 डेजमा
रिपोर्ट बुझाउनु पर्थ्यो ब्याङ्कहरूले भने अब 1 हप्ता 3 दिन यस्तो टाइम बनाएर उसले के गरिदिरहेछ त रिभ्यू प्रोसेसहरूको पनि स्ट्यान्डर्डहरू रेज गरेको छ र पब्लिक डिस्क्लोजरहरू जुन ट्रान्सपेरेन्टी थियो त्यसका नियमहरू अझ स्ट्यान्डर्ड बनाउँदै गएको छ। सो बेसल 3 का मेजर डिफरेन्स भनेको तपाईले त्यही 3 पिलरलाई लिएर पनि जान सक्नुहुन्छ। एउटामा जुन क्यापिटल मिनिमम क्यापिटल रिक्वायरमेन्ट थियो त्यो क्यापिटलको क्वालिटी र लेभल अफ क्यापिटल बढाइदिएको छ, क्वान्टिटी पनि बढाइदिएको छ। क्यापिटल राख्नुपर्ने जस्तै पहिला 3% थियो भने 5 होला, पहिला 8 थियो भने अब 10 होला। सो क्वान्टिटी पनि बढ्यो रिक्वायरमेन्टको। अर्को लेभल क्वालिटी अफ क्यापिटल पनि बढाएको छ। सो क्वालिटी अफ क्यापिटल केले डिटरमाइन गर्छ त तपाईको टायर 1 टायर 2 भित्र रहने कम्पोनेन्टहरूले। सो त्यसमा पनि केही यसले फेरबदल गरेको छ। त्यसैगरी अर्को पिलर के थियो रिभ्यू प्रोसेस, त्यसको पनि स्ट्यान्डर्ड के गरेको छ त रेज गरेको छ र डिस्क्लोजरको पनि स्ट्यान्डर्डहरू रेज गरेको छ बेसल 3 ले। ठीक छ, बेसल 3 ले तपाईको क्यापिटल कन्जर्भेसन बफर, काउन्टर साइक्लिकल बफर, लिक्विडिटी कभरेज रेशियो, नेट फन्डिङ तपाईको स्टेबिलिटी रेशियो, थुप्रै कुराहरू इन्ट्रोड्युस गरेको छ। त्यसलाई हामी अब एक एक गरेर डिस्कसन गर्नेछौँ है। तर तपाईले पहिला बुझ्नुस् बेसल जुन 3 आएको छ त्यसमा पनि त्यही 3टा पिलरहरू रहनेछ। नाम यहाँ अब मिनिमम क्यापिटल रिक्वायरमेन्ट फर्स्टको सेम भनेको छ। सुपरभाइजरी रिभ्यू अफ क्यापिटल एडुकेसी भन्नु र रिभ्यू प्रोसेस भन्नु केही फरक छैन, तपाईले त्यसलाई नै हेर्न सक्नुहुन्छ। र मार्केट डिसिप्लिन भनेको डिस्क्लोजर हो। प्लिज रिमेम्बर त्यही 3टा पिलर हो, कुनै पनि पिलर चेन्ज भएको चाहिँ छैन। ओके, सो पिलर 1 हामीले डिस्कस गरेको थियौं मिनिमम क्यापिटल फन्ड। तपाईले अब बुझिसक्नु भएको छ क्यापिटल फन्ड भनेको हाम्रो कोर क्यापिटल र के हो त सप्लिमेन्ट्री क्यापिटलको समेसन हो। सो क्यापिटल दुई टाइपको हुन्छ, एउटा कोर क्यापिटल एउटा सप्लिमेन्ट्री क्यापिटल। त्यो दुईटैलाई जोड्यो भने क्यापिटल फन्ड आउँछ। कोर क्यापिटल भनेको ब्याङ्कको त्यस्तो क्यापिटल विच इज भेरी लिक्विड र ब्याङ्क पहिला घाटामा गयो भने फर्स्टमा कोर क्यापिटलबाट दिनुपर्छ। र सप्लिमेन्ट्री क्यापिटल भनेको त्यस्तो क्यापिटल जुन लेस लिक्विड हुन्छ र जसको भ्याल्यु टाइम एन्ड अगेन चेन्ज हुन सक्छ, जुन हामीले कहाँ पढेको थियौं त हाम्रो बेसल 2 मा पढेको थियौं। यहाँ पनि त्यही एप्लिकेबल हो। तर अब फरक के छ त अघि हामीले भनेको थियो नि बेसल 3 मा के आएको छ त रेज द क्वालिटी अफ क्यापिटल। अब क्वालिटी अफ क्यापिटल कसरी चेन्ज भएको छ। सो हामीले त्यहाँ के पढेको थियौं बेसल 2 मा टायर 1 क्यापिटल र टायर 2 क्यापिटल। तर यहाँ त्यही टायर 1 क्यापिटललाई उले के गरिदियो त दुईटा भागमा डिभाइड गरिदिएको छ। एउटा कमन इक्विटी टायर 1 क्यापिटल र अर्को गरेको छ उले एडिसनल टायर 1 क्यापिटल। सो अब हेर्नुस् है क्वालिटी कसरी बढायो त बेसल 3 ले भनेपछि क्यापिटलको क्वालिटी बढाउँदाखेरि चाहिँ उले के गर्यो टायर 1 क्यापिटललाई पनि दुईटा भागमा डिभाइड गरिदियो। एउटाको नाम राख्यो कमन इक्विटी टायर 1 क्यापिटल र अर्कोलाई भन्यो एडिसनल टायर 1 क्यापिटल। सो यसरी चाहिँ उले क्वालिटी अफ क्यापिटल अझ उले इन्हान्स गर्ने ट्राई गरेको छ। अब टायर 1 क्यापिटल भित्र हुनलाई के हुनुपर्छ भनेर हामीले यो डिस्कसन उता गरिसकेको छौं हैन हाम्रो बेसल 2 मा। अब यसमा चाहिँ हामी कमन इक्विटी टायर 1 क्यापिटलका दुईटा पोर्सन जुन हाम्रो बेसल 3 मा इन्ट्रोड्युस भएको छ त्यसलाई डिस्कसन गर्छौं। कमन इक्विटी टायर 1 क्यापिटल भनेको तपाईका कमन इक्विटीहरु चाहिँ राख्ने हो। अब कमन इक्विटी भनेका हाईएस्ट क्वालिटी कम्पोनेन्ट्स हुन् हैन र प्राइमरी फर्म अफ फन्डिङ हो। अब जुनले चाहिँ ब्याङ्कको सल्भेन्सीलाई चाहिँ इन्स्योर गर्छ र कमन इक्विटी टायर 1 मा के पर्छ भनेर हामी एक एक गरेर डिस्कसन गरौँ। भेरी सिम्पल कमन शेयर्स जुनलाई हामी अर्डिनरी शेयर्स पनि भन्छौं तिनीहरु पर्यो र त्यसमा दिएको शेयर प्रिमियमहरु पर्यो हैन। जनरल रिजर्भहरु जुन हाम्रो ब्याङ्कहरुले राख्नुपर्छ, कति राख्नुपर्छ जनरल रिजर्भ स्ट्याच्युटरी थाहा छ तपाईलाई? नेपाल राष्ट्र ब्याङ्क एक्ट अनुसार एनआरबी एक्ट अनुसार कति राख्नुपर्छ जनरल रिजर्भ 20% है। नेट प्रॉफिटको 20% हामीले जनरल रिजर्भ राख्नुपर्छ। रिटेन अर्निङ जुन प्रॉफिट डिस्ट्रिब्युटेबल शेयर होल्डरलाई दिनुपर्ने जुन अमाउन्ट बाँकी रहन्छ प्रॉफिटको लागि दैट रिटेन अर्निङ यो अनअडिटेड हामीले उता डिस्कसन गरिरहेको छौं। क्यापिटल रिडम्पसन रिजर्भहरु राख्नुपर्छ, क्यापिटल एडजस्टमेन्ट रिजर्भहरु, डिभिडेन्ड इक्वलाइजेसन रिजर्भहरु हैन। यो सबै कुराहरु हाम्रो कहाँ पर्छ त कुनमा पर्यो
कमन इक्विटी टायर 1 मा। सो कमन इक्विटीमा कमन इक्विटीसँग रिलेटेड जस्तै कमन शेयर्स हैन, अनि त्यसमा दिएको शेयर प्रिमियम। अब जेनरल रिजर्भ भनेको पनि एकदम हाइली लिक्विड हो नि त हैन। रिटेन अर्निङ भने पनि तपाईको प्रफिट हो, हाइली लिक्विड हो। यो प्रफिट भने पनि हाइली लिक्विड भयो तपाईसँगै भएको। सो क्यापिटल रिडम्सन रिजर्भ भनेको भोलि गएर तपाईले कुनै क्यापिटल पेमेन्ट गर्नु छ, जस्तै प्रिफरेन्स शेयरहरुको पेमेन्ट गर्नु छ हैन, डिबेन्चरको पेमेन्ट गर्नु छ भने त्यस्ता पेमेन्टहरुको लागि हामीले एउटा रिजर्भ क्रिएट गर्छ, त्यसलाई हामी क्यापिटल रिडम्सन रिजर्भ भन्छ हैन। अनि त्यसैगरी क्यापिटल एडजस्टमेन्ट रिजर्भहरु राख्छौं, डिभिडेन्ड इक्वलाइजेसन रिजर्भहरु राख्छौं। यो सबै तपाईको कमन इक्विटी टायर 1 भित्र पर्छ। अब क्राइटेरिया फर कमन शेयर्स, अब यो भोटिङ राइट हुनुपर्छ, यो कुराहरु त हामीले बच्चादेखि नै पढेको छौं। सो यसलाई चाहिँ अलिकति हामी इग्नोर गरौँ यहाँ। ओके, टायर 1 क्यापिटल को सेकेन्ड टाइप हो एडिशनल टायर 1 क्यापिटल। अब यस्ता क्यापिटलहरु जुन क्यापिटल चाहिँ हुन् हैन, क्यापिटल त हो तर कमन शेयर्स कमन इक्विटी होइन, त्यस्ता चाहिँ हाम्रो एडिशनल टायर 1 क्यापिटलमा पर्छ। जस्तै हामीले सुरुमा पढ्दाखेरि बेसल 2 मा चाहिँ कस्ता शेयरहरु पनि टायर 1 मा परेको थियो, हाम्रो इरिडिमेबल नन क्युमुलेटिभ प्रिफरेन्स शेयर भनेको थियो हैन। सो त्यो टायर 1 मा थियो। अब यहाँ टायर 1 लाई नै दुई भागमा बाँडिसक्यो के, एउटा कमन इक्विटी टायर 1 कमन इक्विटी सँग रिलेटेड मात्र एक ठाउँमा, बाँकी रहेको अर्को। सो बेसल 2 मा जुन हाम्रो टायर 1 मा थिए कम्पोनेन्टहरु त्यसलाई नै दुई भागमा डिभाइड गरिदियो, एउटा केमा गइदियो कमन इक्विटी टायर 1 मा, अर्को कहाँ गयो त एडिशनल टायर 1 क्यापिटलमा। कमन इक्विटी वालासँग रिलेटेडहरु कमन इक्विटीमा जो हाइली लिक्विड छ र जसले लसहरु एब्जर्ब गर्नलाई फर्स्टमा के गर्न सक्छ त हाइली के हुन सक्छ, एक्टिभेट हुन सक्छ, तिनीहरु कमन इक्विटी टायर 1 मा पर्यो। अब एडिशनल टायर 1 मा परेका भनेका जस्तै पर्पेचुअल भनेको त्यही इरिडिमेबल है, अब कति लङ टर्म एकदम जसको टाइम फिक्स छैन, त्यस्ता नन क्युमुलेटिभ प्रिफरेन्स शेयर्सहरु यसमा पर्छन्। त्यसैगरी पर्पेचुअल डेब्ट इन्स्ट्रुमेन्टहरु यसमै पर्यो। सो यिनीहरुमा भएका शेयर प्रिमियमहरु चाहिँ यसमा पर्यो। सो एडिशनल टायर 1 मा अब तपाईको उता कमन शेयर्स रिलेटेड पर्यो भने यता इरिडिमेबल पर्पेचुअल नन क्युमुलेटिभ प्रिफरेन्स शेयरहरु या पर्पेचुअल डेब्ट इन्स्ट्रुमेन्टहरु यता आयो, जुन उता हाम्रो टायर 1 मा परिरहेको थियो हैन, कुन बेसल 2 मा। सो बेसल 2 र बेसल 3 मा के फरक पाउनु भयो भनेपछि बेसल 3 मा त्यही टायर 1 क्यापिटललाई पनि दुईटा भागमा डिभाइड गरिदिएको छ, एउटा कमन इक्विटी टायर 1 क्यापिटल भनेको छ र अर्को एडिशनल टायर 1 क्यापिटल भनेको छ। कमन इक्विटी टायर 1 क्यापिटलमा कमन शेयर्स, त्यसमा पाउने शेयर प्रिमियमहरु हैन, जनरल रिजर्भहरु, अनि त्यसपछि डिभिडेन्ड इक्वलाइजेसन रिजर्भहरु हैन, क्यापिटल रिडम्सन रिजर्भहरु, क्यापिटल एडजस्टमेन्ट रिजर्भहरु, जुन अडिटेड तपाईको प्रोभिजनल रिपोर्टहरु छ त्यो हैन, रिटेन अर्निङहरु हाम्रो कमन इक्विटीमा पर्यो। अब यसमा एडिशनल टायर 1 मा धेरै कुराहरु छैन, तपाईले यति मात्र बुझे हुन्छ, एउटा पर्पेचुअल नन क्युमुलेटिभ प्रिफरेन्स शेयर पर्छ र पर्पेचुअल डेब्ट इन्स्ट्रुमेन्ट र त्यसमै आउने जुन शेयर प्रिमियम छ त्यो एडिशनल टायर 1 क्यापिटलमा पर्छ। अब त्यसको क्राइटेरियाहरु छ, क्राइटेरियाहरु तपाईले बुझ्नु होला, खासै के पनि छैन। अब पर्पेचुअल भनेको तपाईले बुझ्नु पर्छ, यो कन्सेप्ट जसलाई यो थाहा छ पर्पेचुअल भनेको इरिडिमेबल लङ लास्टिङ कहिलेसम्म हो भन्ने थाहा फिक्स हुँदैन हैन, त्यस्ता इन्स्ट्रुमेन्टहरु चाहिँ हाम्रो एडिशनल टायर 1 क्यापिटलमा पर्छ। ओके, अब त्यसपछि हाम्रो के हुन्छ त, टायर 1 क्यापिटल पछि टायर 2 क्यापिटल, यसमा सप्लिमेन्टरी क्यापिटल आयो। सो यो सेम एज बेसल 2 जुन हामीले बेसल 2 मा डिस्कसन गरेको छौं त्यस्तै हुन्छ है। ओके ओके, सो हामीले के गर्यौं त, के फरक पाउनु भयो तपाईले बेसल 2 र बेसल 3 मा? फर्स्ट डिफरेन्स त के पाउनु भयो, हामीले के देख्यौं, क्वालिटी अफ क्यापिटल चेन्ज भएको देख्यौं। क्वालिटी अफ क्यापिटल कसरी चेन्ज भयो, टायर 1 क्यापिटल जुन थियो टायर 1 क्यापिटललाई पनि दुईटा भागमा डिभाइड गरेको देख्यौं। सो एउटा तपाईले विचार गर्नुस् है, बेसल 2 र बेसल 3 मा डिफरेन्सहरु आफै हेर्दै जानुस्, तपाईले नयाँ नयाँ कुराहरु सिक्दै जानुहुन्छ। सो बेसल 2 र बेसल 3 मा एउटा डिफरेन्स तपाईले पाउनु भएको छ, दैट इज रेज इन क्वालिटी अफ क्यापिटल। क्वालिटी अफ क्यापिटल चेन्ज भएको छ, टायर 1 पनि डिभाइड भएको छ। एक अब नम्बर 2 तपाईले अर्को डिफरेन्स के पाउनुहुन्छ भन्दाखेरि इन्ट्रोडक्सन अफ क्यापिटल कन्जर्भेसन बफर।
अब यो क्यापिटल कन्जर्भेसन बफर भनेर तपाईले बेसल 2 मा सुन्नु भएको छ छैन? यो नयाँ कन्सेप्ट आएको। यसले के भन्छ भन्दाखेरि इकोनोमीहरु कहिले काहीँ के हुन्छ त, जुन इकोनोमी छ कहिले स्ट्रेस पिरियडमा हुन्छ र कहिले राम्रो पिरियडमा होला, ठीक छ? कहिले एकदमै राम्रो पिरियडमा इकोनोमी होला, बुम सिचुएसनमा, र कहिले के हुन्छ स्ट्रेस सिचुएसनमा होला। अब जुन सिचुएसनमा हाम्रो के छ, इकोनोमी राम्रो बुममा छ, राम्रो कन्डिसनमा छ, त्यो बेला हामी के गरौँ त, अलि क्यापिटल जोगाएर राखौँ, रिजर्भ राखौँ, बफरमा राखौँ। कुन पिरियडलाई भन्दाखेरि भोलि गएर रिसेसन आउला इकोनोमी, भोलि गएर इकोनोमी स्ट्रेसमा होला, त्यो बेलाको लागि चाहिँ क्यापिटल जोगाएर राखौँ, ताकि भोलि इकोनोमी रिसेसनमा या स्ट्रेसमा जाने बेला बैंक ह्याम्पर नहोस्, इकोनोमी ह्याम्पर नहोस्। सो त्यही भएर एउटा नयाँ कन्सेप्ट आएको छ क्यापिटल कन्जर्भेसन बफर। यसले के भन्छ, भेरी सिम्पल है, अझ म भन्छु, इकोनोमीमा डिफ्रेन्ट साइकलहरू हुन्छ, कहिले इकोनोमी बुममा होला, कहिले इकोनोमी ट्रफमा होला, कहिले इकोनोमी रिसेसन स्ट्रेस हैन, या कुनै बेला पिकमा पुग्ला। सो जुन बेला पिकमा छ, जुन बेला बुममा छ, इकोनोमीले बैंकहरूले के गर्नु पर्यो, अलि क्यापिटलहरू के गर्नु पर्यो, रिजर्भमा राख्नु पर्यो, बफरमा राख्नु पर्यो, ताकि भोलि इकोनोमी रिसेसनमा या ट्रफमा गयो भने या स्ट्रेसमा गयो भने त्यसको लागि बैंकहरू अलरेडी नै के भइराखोस्, प्रिपेयर भइराखोस्। सो त्यसले यो हाम्रो बेसल 3 ले ल्याएको नयाँ कन्सेप्ट हो, दैट इज क्यापिटल कन्जर्भेसन बफर। सो तपाईले यो कुराहरू इजिली बुझ्न सक्नुहुन्छ, के पनि छैन। अहिले राष्ट्र बैंकले के भनेको छ त, 2.5% क्यापिटल कन्जर्भेसन बफर मेन्टेन गर्नुपर्छ। कुन क्यापिटलको भनेपछि कमन इक्विटी टायर 1 को। अब त्यसलाई हामी अलिकति डिस्कसन गरौँला। ओके, यसको मिनिङ चाहिँ हाम्रो त्यही हो। अब अर्को कन्सेप्ट नयाँ आएको छ जुनलाई हामी भन्छौं काउन्टर साइक्लिकल बफर। यो काउन्टर साइक्लिकल बफरको पनि कन्सेप्ट लगभग सिमिलर छ जुन क्यापिटल कन्जर्भेसन बफरको छ है। सो क्यापिटल कन्जर्भेसन बफरले पनि के भन्छ, इकोनोमीको डिफ्रेन्ट साइकल हुन्छ, कहिले इकोनोमी बुममा हुन्छ, कहिले इकोनोमी स्ट्रेसमा हुन्छ। बुममा भएको बेला चाहिँ अलिकति क्यापिटल जोगाएर राख्ने, ताकि हामी स्ट्रेस भएको सिचुएसनमा हामी त्यो क्यापिटल युज गर्न सकौं र बैंक अलरेडी त्यो रिस्कबाट फ्री हुन सकोस् भनेर जोगाउने कुरा हो। अब काउन्टर साइक्लिकल बफरको पनि कन्सेप्ट सिमिलर हो। यसले पनि के भन्छ भन्दाखेरि इकोनोमीमा त्यस्तै भेरियस साइकलहरू हुन्छ, बुम, स्ट्रेस, ट्रफ हैन, रिकभरी, पिक सबै भइरा हुन्छ। अब त्यस्तो सिचुएसनमा युजुअली के देखिन्छ त, इकोनोमीमा जुन बेला बुममा हुन्छ, जुन बेला पिकमा हुन्छ इकोनोमी, त्यो बेला चाहिँ बैंकहरूले लोन फालाफाल डिस्ट्रिब्युट गरेर हुन्छ, लोन दिइरा हुन्छ, एकदमै हाई जुन क्रेडिट ग्रोथ हुन्छ त्यो एकदम हाई हुन्छ भन्छ। र अब इकोनोमी जुन बेला कहाँ आउँछ त, डिस्ट्रेसमा आउँछ, इकोनोमी स्ट्रेस सिचुएसनमा आउँछ, इकोनोमी ट्रफमा आउँछ, त्यो सिचुएसनमा बैंकसँग पैसा नै हुँदैन, किनकि उले सब पैसा कहाँ सकिसक्यो, बुम पिक सिचुएसनमा। अब इकोनोमी उत्तिकै पनि स्ट्रेस सिचुएसनमा छ। यो स्ट्रेस सिचुएसनमा चाहिने हो नि त पैसा एक्चुअली हैन। स्ट्रेस सिचुएसनमा यदि पैसा भयो भने पो रिकभरी चाँडो हुन्छ। तर यहाँ प्रब्लम के आयो भन्दाखेरि स्ट्रेस सिचुएसनमा न त बैंकसँग पैसा भयो, इकोनोमी पनि स्ट्रेसमा छ। सो त्यसले गर्दाखेरि रिकभरी डिले हुन्छ। सो अब के कन्सेप्ट निकाल्यो काउन्टर साइक्लिकल बफरले भनेपछि त्यस्तै क्यापिटल कन्जर्भेसन बफर, यसमा धेरै फरक छैन। तर क्यापिटल कन्जर्भेसन बफर भनेको एउटा रेगुलर प्रोसेस हो। रेगुलर प्रोसेस भनेको तपाईले त्यो मेन्टेन गर्नु नै पर्छ। त्यो 2.5% राख भनेपछि त्यो 2.5% राख्नु पर्यो। अब स्ट्रेस कहिले आउला दैट इज अ भेरी अनसर्टेन थिङ हैन, तर पनि तपाईले त्यो मेन्टेन गर्दै जानुपर्ने हुन्छ। तर काउन्टर साइक्लिकल बफर त्यस्तो होइन। काउन्टर साइक्लिकल बफरको एउटा इन्डिकेसन हुन्छ। जस्तै इन्डिकेसन के हुन सक्छ त, तपाईको हाम्रो के हेर्छौं, काउन्टर साइक्लिकल बफरलाई कति राख्ने भनेर हाम्रो एउटा रिक्वायरमेन्ट छ जुनलाई हामी भन्छौं क्रेडिट टु जीडीपी ग्याप। क्रेडिट टु जीडीपी ग्याप हेरेर हामीले के राख्ने हो त, काउन्टर साइक्लिकल बफर रिक्वायरमेन्टको लागि क्यापिटललाई रिजर्भ राख्ने हो। ठीक छ? कसरी वर्क गर्छ त यो, जस्तै है तपाईको जीडीपी छ, मानव जीडीपी कति छ 100 है, 100 छ रे। अनि तपाईको क्रेडिट कति छ 10 भनेपछि क्रेडिट कति पर्सेन्ट छ तपाईको जीडीपी को 10%।
सो तपाईको लोन मार्केटमा कति छ, क्रेडिट कति डिस्ट्रिब्युट गर्नु भएको छ, 10%। कसको भनेपछि तपाईको जीडीपी को, हैन। अब भोलि गएर त्यो ग्याप, त्यो जुन क्रेडिट टु जीडीपी ग्याप छ त्यो के भइराछ त, यदि तपाईको डिफरेन्स त्यो ग्याप 5 पोइन्ट सम्म छ भने तपाईले खासै राख्नु पर्दैन है, तपाईले केही पनि काउन्टर साइक्लिकल बफर राख्नु परेन। तर तपाईको जुन ग्याप छ क्रेडिट टु तपाईको जीडीपी त्यो 5 देखि 6 पोइन्ट सम्म आउँछ भने तपाईले कति पर्सेन्टेज क्यापिटल छुट्याएर राख्नु पर्यो, 0.5%। अनि त्यसैगरी 6 to 7 पोइन्ट मा आयो भने 1% छुट्याउनु पर्यो, 7 to 8 आयो भने 1.5% छुट्याउनु पर्यो। यो छुट्याउने भनेको तपाईको सीएआर बढाउनु हो है, यो जुन छुट्याइरा छ यो भनेको सीएआर बढाउनु हो। जस्तै सीएआर 11 छ भने यो अब यस्तो ग्याप आयो भने तपाईको सीएआर अब 12% हुनु पर्यो, अब फेरि 13.5 हुनु पर्यो, यस्तो सिचुएसन आयो भने। सो जति सीएआर बढ्छ त्यो भनेको त बैंक अझ सेफ हुनु हो नि त, तपाईले धेरै क्यापिटल सेभ गर्नु हो या बैंकलाई धेरै क्यापिटल रिक्वायरमेन्ट चाहिनु हो नि त, हैन। सो दैट इज वाइ एउटा अर्को नयाँ कन्सेप्ट आएको भनेको काउन्टर साइक्लिकल बफर रिक्वायरमेन्ट छ। यसको मेजरमेन्ट चाहिँ, यसको कन्सेप्ट चाहिँ सिमिलर टु हाम्रो क्यापिटल कन्जर्भेसन बफर हो। सो क्यापिटल कन्जर्भेसन बफर र यसमा के डिफरेन्स छ भनेपछि क्यापिटल कन्जर्भेसन बफर चाहिँ हामीले रेगुलर बेसिसमा मेन्टेन गर्छौं भने काउन्टर साइक्लिकल बफर रिक्वायरमेन्ट रेगुलर बेसिसमा होइन, अन द बेसिस अफ हाम्रो जीडीपी को आधारमा हो। र यो तपाईले राख्नु पर्यो भने राष्ट्र बैंकले तपाईहरुलाई 4 महिना अगाडि पूर्व निर्देशन दिन्छ, अब तपाईहरुले मेन्टेन गर्नुस् भनेर। ठीक छ, ओके। नाउ लिभरेज रेशियो को कुरा गरौँ। एउटा डिफरेन्स म अझ भनिदिन्छु। जस्तै यो क्यापिटल कन्जर्भेसन बफर छ, तपाईले यो पैसा झिक्न पाउनुहुन्न अन्टिल एन्ड अनलेस इकोनोमीमा सिस्टमेटिक रिस्कहरु आउँदैन। सिस्टमेटिक रिस्क भनेको कस्तो रिस्क हो, एउटा बैंकलाई मात्र रिस्क हैन कि टोटल इकोनोमीमा रिस्क आयो भने मात्रै तपाईले त्यो पैसा क्यापिटल कन्जर्भेसन बफरको चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ, अदरवाइज त्यो बफर तपाईले मेन्टेन गर्दै गर्दै जाने हो है। तर काउन्टर साइक्लिकल बफर त्यस्तो होइन। काउन्टर साइक्लिकल बफर तपाईले इकोनोमी या जीडीपी हेरेर गर्ने हो। भोलि गएर तपाईको जीडीपी मा सुधार छ, क्रेडिट टु जीडीपी ग्यापहरु कम हुँदै जान्छ भने तपाईले काउन्टर साइक्लिकल बफरलाई रिलिज गर्दै जानुहुन्छ। ठीक छ, तपाईको हेर्नुस् त, जस्तै एबभ 9 पोइन्ट पुगिरहेछ भने तपाईले यति राख्नु पर्यो, तर 8 to 9 पोइन्ट भयो भने तपाईले यति मेन्टेन गर्दा भयो, 7 to 8 पोइन्ट भयो भने यति मेन्टेन गर्दा भयो। सो तपाईले आफै रिलिज गर्दै जानु सक्नुहुन्छ। सो दुईटा कन्सेप्ट हामीले अहिलेसम्म बेसल 3 लाई बेसल 2 सँग कसरी डिफरेन्शिएट गर्न सक्यौं त। सो बेसल 2 मा जुन कन्सेप्ट थिएन बेसल 3 मा त्यो कन्सेप्ट आएको छ। कुन कुन? एउटा टायर 1 क्यापिटललाई दुईटा भागमा डिभाइड गर्यो, एउटा कमन इक्विटी टायर 1 र एडिशनल टायर 1। एउटा डिफरेन्स तपाईले त्यो पाउनु भयो। यसको मिनिङ के हो? क्वालिटी अफ क्यापिटललाई रेज गरेको। ठीक छ, अर्को हामीले के भनेको थियो, लेभल अफ क्यापिटल बढायो। सो लेभल अफ क्यापिटल कसरी बढ्यो त भन्दाखेरि क्यापिटल कन्जर्भेसन बफर र काउन्टर साइक्लिकल बफर राखेर त तपाईको लेभल अफ क्यापिटल बढेन त, क्वान्टिटी बढाएन, यसले डेफिनेटली बढायो। पहिला तपाईको 8.5% तपाईको सीएआर मेन्टेन गर्नु पर्थ्यो भने 2.5% क्यापिटल कन्जर्भेसन बफर राख्ने बित्तिकै तपाईको सीएआर अब 11% हुन जान्छ। त्यसैगरी काउन्टर साइक्लिकल बफरमा पनि तपाईले 2 राख्नु पर्यो भने 13% हुन जान्छ। सो एकतिर रेज क्वालिटीमा रेज गरिरहेछ, अर्कोतिर लेभल अफ क्यापिटललाई बढाइरहेछ। सो तीनटा कन्सेप्ट है। एउटा टायर 1 क्यापिटलको हाम्रो जुन क्लासिफिकेसन छ त्यो नयाँ इन्ट्रोड्युस भएको छ, अर्को काउन्टर साइक्लिकल बफर आएको छ, अर्को क्यापिटल कन्जर्भेसन बफर आएको छ। अब अर्को नयाँ कन्सेप्ट आएको छ लिभरेज रेशियो। लिभरेज रेशियोलाई भेरी सिम्पल तपाईलाई म भनिदिन्छु। यसको मिनिङ हो कम्पनीको ब्यालेन्स सिट जुन बढिरहेछ, ब्यालेन्स सिटको साइज त्यसलाई मेन्टेन गर्नको लागि। अब कस्तो हुन्छ, ब्यालेन्स सिटको साइज जति ठुलो हुँदै हुँदै गयो त्यो भनेको त रिस्क धेरै हुँदा हुँदै जाने हो हैन। त्यही भएर उले कि लिभरेज रेशियोको हेल्पले के हुन्छ भनेपछि तपाईको यो इम्प्लिमेन्टेसनले चाहिँ तपाईको ब्यालेन्स सिटलाई जुन साइज छ त्यसलाई अलिकति रेस्ट्रिक्ट गर्न खोज्छ। फर सपोज तपाईको लिभरेज रेशियो 4% मेन्टेन गर भनेर राष्ट्र बैंकले निर्देशन दियो भने त्यसको मिनिङ के हो भन्दाखेरि जति तपाईको क्यापिटल छ त्यसको 25 टाइम्स सम्म तपाईले
लोन या इन्भेस्टमेन्ट या ब्यालेन्स सिटको आफ्नो एसेट्सहरू चाहिँ तपाईले क्रिएट गर्न सक्नुहुन्छ। ब्याङ्कको लागि ब्यालेन्स सिटको एसेट्स, ब्याङ्कको लागि एसेट्स भनेका के हुन्? लोन दिनु हैन, इन्भेस्टमेन्ट गर्नु, तिनीहरू नै हुन् नि त हैन। सो के गर्ने? लिभरेज रेशियो 4% मेन्टेन गर भनेको मिनिङ के रहेछ त? 25 टाइम्स जति क्यापिटल छ त्यसको 25 टाइम्ससम्म तपाईको एसेट्स मेन्टेन गर्न पाउने भयो ब्याङ्कले, त्यो भन्दा बढी गर्न पाउने भएन। फर एक्जाम्पल तपाईको क्यापिटल यदि 100 छ, 100 है, र लिभरेज रेशियो 4% भनेको छ, लिभरेज रेशियो कति भनेको छ? 4% भनेपछि तपाईले अब कतिसम्म मात्रै तपाईले लोन डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ त? 100 × 25 भनेको 2500 सम्म मात्र तपाईले आफ्नो एसेट्स जेनेरेट गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि के भयो त? तपाईको ब्यालेन्स सिटमा एउटा रेस्ट्रिक्सन आयो। सो लिभरेज रेशियोको काम भनेको त्यस्ता ब्यालेन्स सिटको जुन साइज इन्क्रिज भइरहेछ, एक्सिड भइरहेछ, त्यस्तालाई रेस्ट्रिक्ट गर्ने। ठीक छ? अब हेर्नुस्, यो 4% अहिले राखेको छ तर त्यो अहिले एप्लिकेबल भएको चाहिँ छैन, यता हामी हेरौँला। सो लिभरेज रेशियोको फर्मुला भेरी सिम्पल छ। लिभरेज रेशियो त्यो 4% 3% भनेर कसरी मेजर गर्ने भनेपछि क्यापिटल मेजर अपन एक्सपोजर मेजर भन्ने। यहाँ क्यापिटल मेजर भनेको टायर 1 क्यापिटललाई लिने हो है, कहिले पनि क्यापिटल मेजर भनेको टायर 1 क्यापिटलका जुन जुन कम्पोनेन्टहरू छन् त्यसलाई लिने, डिभाइड बाइ एक्सपोजर मेजर भनेका तपाईको अफ ब्यालेन्स सिट आइटम र अन ब्यालेन्स सिट आइटमका जति पनि एसेट्स छन्, लोन, इन्भेस्टमेन्ट हैन, डेरिभेटिभ जे पनि छन् तिनीहरूलाई राख्ने। सो यो डिभाइड बाइ यो गर्ने र लिभरेज रेशियो तपाईको कति एक्सिड हुनु भएन त? 4% एक्सिड हुनु भएन भनेर भनेको थियो। ठीक छ? ओके, सो क्यापिटल मेजर भनेका टायर 1 क्यापिटलका कुरा हुन्। सो एक्सपोजर मेजर भनेको तपाईको अन ब्यालेन्स सिट हैन, नन डेरिभेटिभ एक्सपोजर, सबै कुराहरू हैन, ग्यारेन्टी, क्रेडिट रिस्क। अनि यहाँ दिएको छ अन ब्यालेन्स सिट आइटम, रिपर्चेज एग्रिमेन्ट हैन, डेरिभेटिभहरू, अफ ब्यालेन्स सिट आइटम, यो सबै तपाईको एक्सपोजर मेजर भित्र आउँछ। तर भेरी सिम्पल, तपाईले लिभरेज रेशियोलाई बुझ्ने तरिका, कन्सेप्ट त्यही हो। अब हामीले एकछिन अर्को कन्सेप्टमा जाम। हेर्नुस् त, जस्तै तपाईको लिभरेज रेशियो अहिलेको लेटेस्ट गाइडलाइन अनुसार लिभरेज रेशियो अब 2023 सम्म हामीले 4% मेन्टेन गर्नुपर्ने हुन्छ भनेर आएको छ। ठीक छ? यो 4% लिभरेज रेशियो हामीले मेन्टेन गर्ने हो भनेर दिएको छ। त्यसको मिनिङ 2023 सम्ममा चाहिँ ब्याङ्कले जति क्यापिटल छ त्यसको 25 टाइम्स मात्र ब्यालेन्स सिटको एसेट्सहरू जेनेरेट गर्न सक्छ। अब एकछिन के डिफरेन्स हेरौँ बेसल 2 र बेसल 3 को। यसमा तपाईको अब अलिकति मैले डिटेलमा अरु नयाँ कम्पोनेन्टहरू पनि एड गरेको छु, जस्तै लिक्विडिटी कभरेज रेशियो, नेट स्टेबल फन्डिङ रेशियो। Basel 2 told banks to assign certain level of capital for the risk weighted assets. Basel 3 ले पनि सेम गरेको छ, तर के गरेको छ त यसमा हाम्रो हायर क्यापिटल, लेभल अफ क्यापिटल र क्वालिटी अफ क्यापिटल बढाएको छ। ठीक छ? यहाँ हेर्नुस् त, क्वालिटी अफ क्यापिटलको कुरा गरेको छ। ठीक छ? अनि यसले दुईटा नयाँ कन्सेप्ट, क्यापिटल कन्जर्भेसन बफर, काउन्टर साइक्लिकल बफर पनि ल्याएको छ। अर्को कुन ल्यायो? यसले लिभरेज रेशियोको कुरा गरेको छ। लिक्विडिटी रिस्कलाई कभर गर्नको लागि लिक्विडिटी कभरेज र लिभरेज रेशियोलाई यसले के गरेको छ त? डिटरमाइन गरेको छ। लिभरेज रेशियो 5% को मिनिङ के हो? 20 टाइम्स सम्म आफ्नो क्यापिटलको असेट्स क्रिएट गर्न पाउने। सो लिभरेज रेशियोलाई पनि कभर गरेको छ। अनि अर्को इन्ट्रोड्युस के गरेको छ भनेपछि नेट स्टेबल फन्डिङ रेशियो। अब यो नेट स्टेबल फन्डिङ रेशियो भनेको के हो भनेपछि भेरी सिम्पल है, तपाईले आफ्नो जुन असेट्स छ, जुन लायबिलिटीजहरु छन्, डिपोजिट कस्तो नेचरको छ त्यही अनुसारको लोन दिनुस्। तपाईसँग सर्ट टर्म डिपोजिट छ भने लङ टर्म लोन दिएर भएन, त्यस्तो केसमा तपाईको फन्डिङ के हुन्छ त? अनस्टेबल हुन्छ है। सो यसले के कुरा गर्छ भन्दाखेरि फन्डिङहरु स्टेबल बनाउने ट्राई गर्नुस् है। यसको मेजर कुरा भनेकै फन्डिङहरुलाई स्टेबल बनाउने तरिका हो। सो यसको फर्मुला छ अभाइलेबल स्टेबल फन्डिङ अपन रिक्वायर्ड स्टेबल फन्डिङ। जस्तै तपाईको डिपोजिट सर्ट टर्म छ भने तपाईले लोन कस्तो दिने? सर्ट टर्म दिने। डिपोजिट लङ टर्म छ भने लोन पनि लङ टर्म दिने। सो एनएसएफआर ले त्यसरी डिटरमाइन गरिदिएको छ नेट फन्डिङ जुन छ त्यो स्टेबल आओस्
ताकि ब्याङ्कहरूलाई भोलि रिस्क नहोस् भनेर भनेको छ। अर्को नयाँ कन्सेप्ट आएको भनेको लिक्विडिटी कभरेज रेसियो। अब लिक्विडिटी कभरेज रेसियोले के इन्स्योर गर्छ भनेपछि जुन नेक्स्ट 30 डेज हुन्छ, अब आउने 30 दिनलाई तपाईको ब्याङ्कसँग क्यास हुनुपर्छ, त्यति लिक्विड हुनु पर्यो क्यास जो अपकमिङ 30 डेजलाई पुगोस् है। अब अपकमिङ 30 डेजलाई पुग्ने क्यास तपाईसँग भएन भने त्यस्तो केसमा चाहिँ ब्याङ्क डुब्न सक्छ, ब्याङ्क एकदम नराम्रो पोजिसनमा हुन सक्छ हैन, उलाई लिक्विडिटी क्राइसिस आउन सक्छ भनेर चाहिँ यसले डिटरमाइन गर्छ। र यसमा युजुअली युज हुने टेक्निक भनेको स्ट्रेस टेस्टिङ हो। यसमा के गरिन्छ भन्दाखेरि तपाईको 30 डेजको एभरेज 30 डेजको क्यास कति चाहिन्छ, लिक्विडिटी कति चाहिन्छ त एउटा ब्याङ्कलाई भनेर मेजर गरिन्छ। र एकदमै स्ट्रेस सिचुएसनमा तपाईको जब आउटफ्लो मात्रै हुन्छ, क्यासको डिपोजिट थोरै आउने र आउटफ्लो मात्रै हुन्छ, त्यस्तो केसमा तपाईको क्यास कति बाहिर जान्छ 30 डेजमा, त्यो बराबरको क्यास ब्याङ्कसँग छ या छैन भनेर एउटा टेस्ट गर्छ र ब्याङ्कको तपाईको पोजिसन डिटरमाइन गर्छ। लिक्विडिटी कभरेज रेसियोले भेरी सिम्पली तपाईको नेक्स्ट 30 डेजसम्मलाई पुग्ने क्यास तपाईको ब्याङ्कमा छ या छैन फर द स्ट्रेस सिनारियो भनेर चाहिँ डिटरमाइन गर्छ है। सो लिक्विडिटी कभरेज रेसियोको फर्मुला पनि हाई क्वालिटी लिक्विड एसेट्स अपन टोटल नेट क्यास आउटफ्लो ओभर नेक्स्ट 30 डेज, यसको आधारमा तपाईको लिक्विडिटी कभरेज रेसियो मेजर हुन्छ। सो यसरी हामी बेसल नर्म्सलाई कम्प्लिट गर्छौं। यो सबै रेफरेन्सहरू हामीले युनिफाइड डाइरेक्टिभ्सबाट लिएको थियो। अब तपाई के एलिजिबल हुनुहुन्छ भनेपछि हाम्रो जुन फर्स्टमा के देखेको थियौं यो, अब यसले बुझ्नुस् त, तपाईले यसलाई बुझ्नुस् त। हाम्रो सीएआर कति हुनुपर्छ 11%, सीएआर को रिक्वायरमेन्ट 11%। अब मिनिमम कमन इक्विटी टायर 1 को रिक्वायरमेन्ट कति राखेको छ 4.5%। क्यापिटल कन्जर्भेसन बफर अहिले कति राखेको छ 2.5। अब हेर्नुस् त 4.5 अनि यो 2.5 पनि कमन इक्विटी भित्र हुनुपर्छ भनेपछि 4.5 प्लस 2.5 कति भयो त 7%। सो यो नै 7% हो। तपाईको कमन इक्विटी टायर 1 बाट मात्र 7% आउनु पर्यो। टोटलमा कति चाहियो 11%। अब हाम्रो टाइप अफ क्यापिटल कति छ त टायर 1 क्यापिटल र टायर 2 क्यापिटल। टायर 1 क्यापिटलमा पनि दुईटा क्यापिटल छ, एउटा कमन इक्विटी टायर 1 क्यापिटल, एउटा एडिसनल टायर 1 क्यापिटल, अर्को छ सप्लिमेन्ट्री क्यापिटल। अब हेर्नुस् त कमन इक्विटी टायर 1 बाट मात्रै 7 चाहियो भने त अब हामीसँग बाँकी रहेको कुन कुन छ त, एउटा सप्लिमेन्ट्री, एउटा एडिसनल टायर 1। सो एडिसनल टायर 1 र सप्लिमेन्ट्री को 4 जोडेर टोटल कति हुन्छ त 11। सो अब तपाईको इच्छा हो, 7 त तपाईको कमन इक्विटी टायर 1 बाट मात्र चाहियो। अब तपाईले 1% एडिसनल बाट लिनुभयो 8 र 3 तपाईले सप्लिमेन्ट्री लिनुभयो भने पनि 11 भयो। अदरवाइज तपाईले 7 यहाँबाट लिने हैन, कमन इक्विटी टायर 1 बाट त 7 लिनु पर्यो, 2 तपाईले एडिसनल टायर 1, 2 तपाईले सप्लिमेन्ट्री लिनुभयो भने पनि 11। सो बाँकी रहेको तपाईले 4% कसरी म्यानेज गर्नुहुन्छ दैट इज योर चोइस। तर 7% त तपाईको मिनिमम के हुनुपर्छ त कहाँबाट आउनु पर्यो, सरी 7% त मिनिमम तपाईको कमन इक्विटीबाट आउनु पर्यो। अनि क्यापिटल कन्जर्भेसन बफरलाई एक्सक्लुड गरेर 6% तपाईको मिनिमम टायर 1 क्यापिटलबाट आउनु पर्यो। यसको मिनिङ के हो भन्दाखेरि मिनिमम टायर 1 बाट 6% हैन। अब 2.5 चाहिँ हाम्रो क्यापिटल कन्जर्भेसन जोड्यो भने त कति हुन्छ 8.5 भनेपछि 8.5 त अब हेर्नुस् है, अघिको अलिकति कन्फ्युजन भयो। 8.5 त मिनिमम तपाईको टायर 1 क्यापिटलबाट आउनु पर्यो 8.5% मिनिमम। अब 8.5 मिनिमम, यसको मिनिङ के हो 7 कमन इक्विटीबाट 1.5 के बाट सप्लिमेन्ट्रीबाट आयो भने 8.5 हुन्छ। अनि बाँकी 2.5 तपाईले सप्लिमेन्ट्री क्यापिटलको युज गर्न सक्नुहुन्छ। सरी एकछिन, 7 चाहिँ तपाईको टायर 1 कमन इक्विटी टायर 1 बाट, 6 भनेको एक्सक्लुडिङ क्यापिटल कन्जर्भेसन बफर हो। सो 6 मा 2.5 तपाईले जोड्दिनुस् 8.5 हुन्छ। 8.5 त तपाईले मिनिमम टायर 1 बाट आउनु पर्यो। सो 8.5 मिनिमम टायर 1 बाट आउनको लागि 7 त कमन इक्विटीबाट आइरहेछ, 1.5 एडिसनल बाट लिनुस् 8.5 भयो। अनि बाँकी 2.5 तपाईले केबाट म्यानेज गर्न सक्नुहुन्छ त
सप्लिमेन्ट्रीबाट 11 पुर्याउनलाई। सो जसरी भए पनि तपाईले 11 पुर्याउनु पर्यो, 8.5 चाहिँ टायर 1 बाट नै आउनुपर्छ भनेको छ है, मिनिमम 8.5 टायर 1 बाट। क्लियर? सो अब यसरी हेर्यो भने तपाईले यो अब कन्सेप्टहरु बुझ्नुहुन्छ है। हस्, थ्यांक यू सो मच।